कुनै पनि राष्ट्रको विकास र प्रगतिका लागि त्यस देशको जनशक्तिको अवस्थाले ठूलो महत्व राख्दछ। सबल सक्षम र दक्ष जनशक्ति बिना देशको विकास असम्भव प्राय नै छ। प्राविधिक र व्यावसायिक सिपयुक्त जनशक्तिले मात्र राष्ट्र निर्माणमा अतुलनीय योगदान पुर्याउन सक्छ। नेपालको परिप्रेक्ष्यमा हेर्ने भने परम्परागत रूपमा प्राविधिक र व्यावसायिक सिपयुक्त जनशक्तिले आफ्नो बल बतौले आफ्नो परम्परागत काम गर्दै नआएका होइनन्। यसलाई मध्यनजर गर्दै नेपाल सरकार र युनाइटेड मिसन नेपालबीच भएको सम्झौता अनुसार विक्रम सम्बत 2020 सालमा स्थापित बुटुल टेक्निकल इन्स्टिच्युट विगत 5 दशकदेखि देशलाई आवश्यक पर्ने दक्ष अर्धदक्ष जनशक्ति उत्पादन गर्दै आएको छ। हालसम्म यस संस्था लामो अवधि र छोटो अवधि प्राविधिक तालिम सञ्चालन गर्दै देशलाई आवश्यक पर्ने प्राविधिक र व्यावसायिक जनशक्ति उत्पादन गर्दै आएको छ। 2063 सालको कम्पनी ऐनलाई आत्मसात गर्दै गैर नाफामुखी संस्थाको रूपमा काम गर्दै आएको छ। यस संस्थाले लामो र छोटो अवधिका कार्यक्रम अन्तर्गत मेकानिकल इलेक्ट्रिकल वेल्डिङ र कार्पेन्ट्रीको शिक्षामा ओभरसियर र सब ओभरसियर उत्पादन गर्दै आएको छ। तालिम अवधिभर परीक्षार्थीहरूलाई बिहानी सत्रमा सैद्धान्तिक कक्षा सञ्चालन गर्दछ भने युवाकालीन सत्रमा प्रयोगात्मक शिक्षाको लागि विभिन्न औद्योगिक प्रतिष्ठानहरूमा पठाउने गरेको छ। यस्ता प्रतिष्ठानमा पठाउनु अघि विभिन्न तालिम प्रदान गर्दै आएको छ। तालिम अवधिभर प्रशिक्षार्थीहरूलाई खाजा र पढाइ खर्चको व्यवस्था गरेको छ। प्रयोगात्मकको उद्योगहरूमा जाँदा परीक्षार्थीहरूले लघु जलविद्युत इलेक्ट्रिकल वायरिङ लगायत विभिन्न इन्जिनियरिङ काम गर्ने गर्दछन्, जसको कारण दक्ष जनशक्ति उत्पादन गर्न सजिलै बजारमा माग हुने गरेको छ। यस कारण बुटुल टेक्निकल इन्स्टिच्युट बुटुलमा मात्र होइन देशव्यापी रूपमै सर्वोच्च स्थानमा रहेको कुरा हामी सबैलाई अवगत नै छौँ।